अहिले हामी तीन भाइ हामी यो कुआलालम्पुरबाट सपिङ गरेर फर्किँदैछौँ रुमतिर। दाइ के किन्नु भयो तपाईँले? यस्तै खतरा खुद्रो जुत्ता सपिङ मलमा जुत्ता प्यान्ट टी सर्ट। 8-10 दिनको हामी यात्रापछि भोलि हामी फर्किन्छौँ। दिनेशजी हजुर हजुर कस्तो लागिरहेछ यात्रा? हो तर विडम्बना है यो चाहिँ नि हाम्रो सपिङको टेन्डेन्सी हेर्दाखेरि इकोनोमी त्यस्तो जर्जर इकोनोमी छ, अर्थतन्त्र छ हाम्रो हैन। त्यस्तो जर्जर अर्थतन्त्र छ। हामी हरेकले मिनिमममा पनि कति खर्च गरिएको छ भनेदेखि थोरै हरेकले 3 लाख रुपैयाँ खर्च गरेको छ मिनिमममा। हो हैन भनेपछि यसरी आउने फ्लो त नेपालीको कति मान्नु न, नेपालमा चाहिँ कमाइ भएको पैसा किसानदेखि व्यापारीसम्म तिनीहरूले के गर्दो रहेछन् त भन्दा प्राध्यापकसम्म प्रधानमन्त्रीसम्म हैन। हाम्रो देशको पैसा कि त तपाईँको स्टुडेन्ट बाहिर जाने न्युमा नाममा बाबुआमाले गर्व गर्ने, बुढाहरूले त्यहाँ दुःख पाउने नाममा घरको सारा इन्कम उतै पठाउने, जग्गा घर बन्दकी राखेर फाइनेन्सबाट बैङ्कबाट लिएर पनि त्यसरी पठाउने गरेर ठुलो मात्रामा तपाईँको चाहिँ देशको बजेट बाहिर भित्रिएको छ र अलिअलि कमाउन सक्ने, अलिअलि खुट्टा भर्खर बामे सर्दै यसो चाहिँ आफू चाहिँ अडिन सक्ने भएपछि हामी यस्ता भनौँ न भर्खर यसो 1-2 लाख रुपियाँ कमाउन सक्ने भएपछि फेरि पैसा बोकेर लिएर आएर यिनीहरूलाई बुझाउनु घुम्नेको नाममा डलर चाटो ल्याएर यतै बुझायो होइन दिनेशजी? ल भनेपछि देशमा फेरि अर्को कस्तो टेन्डेन्सी छ भने अरबमा जानेले हामीले यहीँ बुझिहालियो। मलेसियामा के भने भनेदेखि हार्डली 75,000 एराउन्ड हुँदो रहेछ तल, हो कि हाम्रा नेपाली मजदुरहरूको क्या। अब तिनले बिचरा कति परिश्रम गरे, बरु तिनले पठाउँछन् होला। अमेरिका जानेले, अस्ट्रेलिया जानेले, क्यानाडा 100 को पठाउँदैन। यस्तो भयो डाटाबेसमा त अब हजुर नेपाली काङ्ग्रेसको चाहिँ नेता भएको हिसाबले हजुरको मैले इन्टरभ्यू धेरै टेलिभिजनहरूमा नि सुनेको छु है दाइ। अब हजुरले डाटाबेसमा चाहिँ हजुरले अध्ययन गर्नुभयो होला, हामीले त डाटाबेसमै अध्ययन त हामीलाई छैन। ताकि आफूले भनेको सामान्य बुझाइ होइन क्या। जसरी अहिले चाहिँ नि नारायणलाई यसरी चित्त दुखेर दाइ यसरी पैसा फालिया छ, देश त कङ्गाल पो रहेछ त, म त यहाँ आएपछि पो थाहा भयो। यो फिलिङ आउनु भनेकै द्याट्स ग्रेट फिलिङ क्या। होइन त्यो यस्तो भयो, अब स्टुडेन्टको नाममा पनि पैसा बाहिर गएको छ। अनि जस्तो अलिकति उभिन सक्ने पनि आएर जुत्ता आएर किन्न पर्छ। अनि फेरि अर्को तपाईँको चाहिँ पर्मानेन्ट रेसिडेन्सीको नाममा चाहिँ विभिन्न धेरै थरी नेपालीहरू बाहिर गरेका छन्, उनीहरू उहीँ दलदलमा छन्। जब मेरै भाइ पनि अमेरिकामा गएर बसिरहेको छ, ऊ नेपाल आउन चाहिँ कति मन गरिरहेको छ, बिचरा ऊ आउन पाइरहेको छैन क्या। बच्चा हुर्किन्छन्, उतै खर्च हुन्छ, बच्चा यता सस्टेन गर्न सक्दैन। भनेपछि नेपाली भनेर हामी गरिबी मुलुकमा जन्मिनु नै एकदम दुःखद रहेछ। मोटी घरका मान्छेहरू मात्रै धनी भएका छन् होइन दाइ? अरू चाहिँ अब हामीले पनि बुझ्न जरुरी छ। म त अब विदेश यसरी घुम्न चाहिँ नआउने निर्णय गरेँ दाइ। अब म होइन, अब नारायणको त सबै अमेरिका के भन्छ इङ्ल्यान्ड सारा होइन घुमेर अलिअलि भयो। अब स्थिति रह्यो होइन। हामीहरू अब यो अहिले फेरि सपिङ गर्ने भनेर घुम्दै यहाँ आइसक्यो हामी। यहाँ यो किङस्टोन होटल, यो राजा लाउड भन्ने एड्रेस भनौँ न एरियामा हामी बसिरहेछौँ। अब त्यहाँ आइसक्यो, एकदम खुसी लाग्यो दाइसँगको यो यात्रा पनि एकदम अविस्मरणीय भयो दाइ। अब हामीहरू फेरि होइन, मलाई पनि के लाग्यो भने म नि एकदमै इन्सपायर भएँ। यस्तो कलिलो भाइहरू यो समयमै कमाएर संसार यस्तो कमाउने भन्दा पनि संसार देखाउँ भन्ने हो दाइ होइन। यही पैसा पनि कहाँ छ सबै नेपालीसित यसरी घुम्ने पैसा छैन नि त। तर यो त लुटेको पैसा होइन, यो त मेहनतको पैसा पनि होइन, पसिना आफ्नो चाहिँ इन्टरप्रेनरसिपमा जेनेरेट गरेर चाहिँ इन्कम हो त। हामी आयौँ, हाम्रो यो उसमा चाहिँ वासस्थानमा आयौँ, हामी यो होटलमा आयौँ। ल हस् दिनेशजी है त, हस् ओके।